नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म पुष्पा पोखरेल। म प्रमिला खतिवडा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेकपा सचिवालय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा आत्मआलोचना। स्थायी कमिटी बैठक वैशाख 25 गतेलाई डाकियो। नेपालमा पछिल्लो 24 घण्टामा 1252 वटा कोरोना भाइरसको नमुना परीक्षण गरियो। सबैको नतिजा नेगेटिभ। अहिलेसम्म 59 जनामा कोरोना संक्रमण। सरकार फेरबदलको चक्करबाट मुलुकमा अस्थिरताको पुनरावृत्ति गरिँदै सत्तारूढ नेकपा भित्रको विवादको बहानामा सत्ता परिवर्तन गर्नु जनमतको बर्खिलाप। लम्बेतान लकडाउनका कारण विपन्न वर्गहरूमा भोकको छटपटी। सरकारको करोडौं राहत पनि विपन्न बस्तीमा अझै पुगेन। महोत्तरीमा बितेको 3 दिनभित्र 10 जनाको रहस्यमय मृत्यु। विषाक्त मदिरा सेवनका कारण ज्यान गएको हुन सक्ने आशंका। स्थानीय त्रसित। अमेरिकाको खाद्य तथा औषधि मन्त्रालयद्वारा इबोलाका लागि विकसित गरिएको रेमडेसिभिर औषधि प्रयोग गर्न अनुमति। आपतकालीन रूपमा प्रयोग गर्न पाइने। र इङ्ल्यान्डको फुटबल क्लब लिभरपुलले नयाँ सिजनमा खेलाडी अनुबन्धन नगर्ने। कोरोनाका कारण आर्थिक समस्या भएपछि खेलाडीमा नभित्र्याउने लिभरपुलको निर्णय। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीले आत्मआलोचना गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बसेको नेकपा सचिवालय बैठकमा सरकार सञ्चालनमा भएका कमी कमजोरीलाई लिएर प्रधानमन्त्री ओलीले आत्मआलोचना गर्नुभएको हो। नेकपाकै अर्का अध्यक्ष पुष्पकमल दाहाल लगायतले पनि पार्टी सञ्चालनमा भएका कमी कमजोरीमा आत्मआलोचना गर्दै अगाडि बढ्नुपर्ने बताएपछि प्रधानमन्त्री ओलीले आत्मआलोचना गर्नुभएको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। त्यसलाई सुदृढ बनाउने र पार्टी एकतालाई कमजोर पार्ने र पार्टीलाई फुटउन्मुख गर्ने कुनै पनि क्रियाकलापमा सामेल नहुन सम्पूर्ण पार्टी पङ्क्तिलाई निर्देशन दिने निर्णय पनि गरेको छ। त्यस्तै बैठकमा पार्टीको स्थायी कमिटी बैठक वैशाख 25 गते बोलाउने निर्णय भएको छ। त्यसको तयारीका लागि 24 गते सचिवालय बैठक बस्ने भएको छ। बैठकले वामदेव गौतमलाई उपयुक्त समयमा प्रतिनिधि सभाको उम्मेद्वार बनाउन पहल गर्ने निर्णय समेत गरेको छ। संसदको बजेट अधिवेशन छिट्टै बोलाउने र आगामी वर्षका लागि प्रस्तुत गर्ने नीति तथा कार्यक्रम र बजेटका विषयमा पनि पार्टीभित्र छलफल गर्ने र जनादेश अनुसार सरकार अगाडि बढ्नुपर्ने निष्कर्ष पनि बैठकले निकालेको छ। सचिवालय बैठकले देश कोरोना महामारीसँग लडिरहेको सन्दर्भमा सम्पूर्ण राजनीतिक दल र पार्टीका नेताहरूलाई एकजुट भएर अगाडि बढ्न आग्रह गर्ने पनि निर्णय गरेको छ। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसको परीक्षण गरिएका 1252 वटा नमुनाहरू नेगेटिभ आएको छ। राजधानीमा शनिबार आयोजित नियमित पत्रकार सम्मेलनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उक्त जानकारी दिएको हो। पछिल्लो 24 घण्टामा परीक्षण भएका 1252 वटा नमुनाहरू नेगेटिभ आएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो। अहिलेसम्म नेपालमा 49 पुरुष र 10 जना महिला गरी 59 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये 16 जना उपचारपछि निको भएर घर फर्किएका छन्। अहिले विराटनगरमा 31 र वीरगञ्जमा 8 जना उपचार रहेका छन्। यसैगरी रूपन्देही, नेपालगञ्ज, भरतपुर र धनगढीमा 11 जना उपचार रहेको प्रवक्ता देवकोटाले बताउनुभयो। विधिबाट गरिएका नमुना परीक्षणको सङ्ख्या 13,098 पुगेको छ। गत 24 घण्टामा 1252 वटा थप परीक्षणहरू भएका छन्। कुल सङ्क्रमितको सङ्ख्या 59 छ, जसमध्ये 49 जना पुरुष र 10 जना महिला हुनुहुन्छ। 16 जना निको भई घर फर्किसक्नु भएको छ। हाल रूपन्देहीमा 1, नेपालगञ्जमा 1, धनगढीमा 1, भरतपुरमा 1, वीरगञ्जमा 8 र विराटनगरमा 31 गरी जम्मा 43 जना उपचारमा रहनुभएको छ। हालसम्म हामीलाई प्राप्त विवरण अनुसार सबैको स्वास्थ्य स्थिति सामान्य नै रहेको छ। नेपालमा अहिलेसम्म पीसीआर विधिबाट 13,098 वटा, आरडीटी विधिबाट 48,529 वटा गरी
कुल 61,627 परीक्षण भएका छन्। देशभरि 22,978 जना क्वारेन्टाइनमा रहेका छन्। काठमाडौँ उपत्यकामा 4 र बाहिर 85 गरी 89 जना अहिले विभिन्न अस्पतालको आइसोलेसनमा उपचार रहेको प्रवक्ता देवकोटाले बताउनुभयो। स्थायित्व र विकासका लागि जनताले संघीय निर्वाचनमा मत जाहेर गरेका हुन्। जनताको मतले सत्तारूढ नेकपाले सत्ता हाकिरहेको छ। समृद्ध नेपाल सुखी नेपालीको नारा लिएर सिंहदरबार पुगेका नेकपा सरकार यति बेला आफ्नै पार्टीभित्रको अन्तरसंघर्षमा रुमलिएको छ। पार्टी विवाद मात्रै होइन, सरकार फेरबदलको कसरत सुरु भएको छ। यो नेकपाभित्र पेचिलो बन्दै गएको सरकार फेरबदलको प्रश्न प्राप्त जनमतको बर्खिलाप हो। लामो राजनीतिक अस्थिरताकै दुष्परिणाम मुलुकले विकास र समृद्धि हासिल गर्न सकेन। यसको मूल कारण अस्थिरता थियो र हो पनि। यही अस्थिरताको अन्त गर्न भन्दै 2074 को संघीय निर्वाचनले स्थायित्वको लागि पर्याप्त जनमत दियो। जनमतले नेकपालाई कार्यकाल पूरा गर्ने गरी दायित्व सुम्पियो। नेकपा पनि विकास र समृद्धिको अर्जुन दृष्टिको बाचा गरेर सिंहदरबार प्रवेश गरेको हो। नेकपाले सत्ता सम्हालेको कार्यकाल करिब 2.5 वर्ष हुँदैछ। 2.5 वर्षमा जनताको अपेक्षा अनुसार सरकारले काम गर्न नसकेको पनि साँचो हो। तर सरकारका केही सुधारात्मक कामहरू पनि भएका छन्। लामो राजनीतिक अस्थिरताले मुलुक यतिसम्म गिजिलिएको छ कि सबैतिर पद्धति र प्रणालीहरू भत्किएका छन्। प्रणालीको संस्थागत विकास बिना सरकारले कामको सार्थकता परिणाम दिन नसकेको हो। तर त्यही सरकारसँग मुलुकभित्र रहेका तमाम व्यथितिको अन्त गरी मुलुकलाई प्रणालीमा हिँडाउनु पर्ने हो। प्रणालीको लयमा अघि बढाउन जनमत भएर पनि सरकारले आफूलाई खरो गरी उतार्न सकेन। तर यति भनिरहँदा सरकारको विकल्प खोजिनुपर्छ भन्नु राजनीतिक रूपले असान्दर्भिक प्रश्न हो, जनमतको बर्खिलाप हो। सरकारका दर्जनौं कमजोरी छन् र हुन पनि सक्छन्। त्यसका लागि कमजोरीको पहिचान गरी मूल दायित्वमा सरकारलाई हिँडाउनु सत्तारूढदेखि अन्य दलको दायित्व हो। मुलुक विपत्तिमा रहेको बेला सरकार अदल बदल गरेर पुनः बहुदलीय व्यवस्थाको जस्तो व्यथितिको पुनरावृत्ति गरिनु जनविरोधी कदम हो। अध्यादेश प्रकरणपछि सत्तारूढ नेकपाभित्र देखेको विवाद उत्कर्षमा पुगेको छ। दलभित्रको विवाद पार्टी जीवनका लागि उपयुक्त होला या नहोला, तर अन्तरसङ्घर्षको बहानामा मुलुकमा अस्थिरताको सिर्जना गरिनु गलत कदम हो। दलभित्रको अन्तरसङ्घर्ष पार्टी जीवनको प्रश्न हुन सक्छन्, तर व्यक्तिगत इगोमा टेकेर सरकार ढाल्ने र बनाउने खेल जनमतको बर्खिलाप हो। यसर्थ जनमतको उच्च सम्मान गर्दै सरकारका कमजोरीलाई सच्याउन दबाब दिनु मूल दायित्व हो। सरकारले पनि मूल दायित्वको बोध गर्दै जनजीविकाको सवालमा घोत्लिनु अहिलेको अनिवार्य आवश्यकता हो। कोरोनाको त्रासमा रहेका नेपालीलाई कसरी उचित राहतको व्यवस्था गर्ने भनेर केन्द्रित हुनुपर्ने सत्तारूढ दल नेकपा र सरकार यति बेला पार्टीको आन्तरिक किचलोमा फसेको छ। सरकारको नेतृत्व नै फेर्ने गरी किचलो बढाइएपछि नेकपाका सांसद आक्रोशित देखिएका छन्। नेकपाभित्र विवाद बढिरहेको बेला नेपालका लागि चिनिया राजदूतले शीर्ष नेतृत्वलाई भेटेकोमा पनि नेकपाका सांसद डाक्टर सूर्य पाठकले असन्तुष्टि जनाउनु भएको छ। हाम्रो पार्टीभित्र जुन खालको समस्या सिर्जना भएको छ र जुन खालको छलफल चलेको छ, यो छलफल वास्तवमा अहिले उपयुक्त छलफल होइन भन्ने लाग्छ। समस्या थियो होला, तर छलफल किन उपयुक्त होइन भने विश्व दुनियाँ अहिले कोरोना भाइरस कोभिड-19 का विरुद्ध लडिरहेको बेला हामीले कोरोना भाइरस कोभिड-19 ले पारेका प्रभाव, त्यसले पार्न सक्ने सिर्जित गर्न सक्ने खालका समस्याको बारेमा छलफल गर्नुपर्ने बेलामा प्रधानमन्त्री अध्यक्षको पदका बारेमा छलफल गर्दा यसले राम्रो सन्देश जनताको बिचमा गएन। मेरो नेताहरूलाई विनम्रतापूर्वक आग्रह के हो भने पार्टीभित्र समस्या छ भने पनि कम्तीमा 1-1.5 महिना भए पनि यो अस्थायी सरकारको युद्ध विराम भयो नेताहरूले गर्नुहोस् र 2 महिना 1.5 महिना पछि बसेर फेरि छलफल चाहिँ गर्नुहोस्। अहिले चाहिँ वास्तवमा यो जुन छलफल चलिरहेको छ, जुन कुरा मिडियामा आएका छन्, जुन सचिवालयको बैठक एजेन्डाहरू छन्, यो वास्तवमा जनताले कन्भिन्स हुने टाइपको चाहिँ आएन। नेपालको आन्तरिक राजनीतिभित्र बाह्य हस्तक्षेप चाहे दक्षिणको चाहे उत्तरको यो सबै अस्वीकार्य हुन्छ। जताबाट भए पनि यो गर्नु हुँदैन। यो हाम्रो डोमेस्टिक होला, हाम्रो बिचमा प्रब्लम होला, यो प्रब्लम सल्भ हामी आफैले गर्ने हो। अब चिनिया राजदूत ठ्याक्कै त्यही विषयमा जानुभयो र भेट्नुभयो, के गर्नु हो त मलाई थाहा भएन। तर पनि यो घटनाक्रम तातेको बेलामा भेट्दाखेरि अलिअलि केही न केही मान्छेलाई चाहिँ प्रश्न गर्ने ठाउँ त आयो, तर यो प्रश्न गर्ने ठाउँ पनि हामीले दिनु हुँदैन थियो। अब भन्न चाहिँ कोरोना भाइरस कोभिड-19 को चाहिँ रोकथामको लागि भेट्नु भएको छ राजदूतले भनिएको छ, त्यही भनेर मान्छे कन्भिन्स होला र यो बेलामा होइन। कसैले सद्भाव दिन्छ, एउटा एकीकृत पार्टी बनोस्, राजनीतिक स्थायित्व त्यो सद्भाव दिन्छ भने दिन सक्छ, उसले म्यासेजबाट दिन सक्छ, टेलिफोनबाट दिन सक्छ। तर यसरी बाहिर चाहिँ अब यस्तो पोलिटिकल अलिकति पार्टीभित्र समस्या सिर्जना भएको बेलामा फेरि एक त नेपाल कम्युनिस्टलाई चाइनातिर जोडेर हेरिदिने चलन छ, त्यही बेला उताको राजदूतको सक्रियता हुँदाखेरि त स्वाभाविक र मान्छेले प्रश्न त उठाउने नै भयो नि। नेकपा विभाजित हुँदैन,
दुईटै कुरा हुँदैन, नेकपा विभाजित पनि हुँदैन र सरकारको नेतृत्व फेरबदल गरेर राजनीतिक अस्थिरता पनि आउँदैन। कुनै बेलामा अब केही कुराले समस्याको समाधान निकाल्न खालका नयाँ नयाँ विधिहरू खोज्न सकिएला, तर फेरि पनि म दोहोऱ्याएर भन्छु, नेपाल कम्युनिस्ट पार्टी विभाजन पनि हुँदैन र राजनीतिक अस्थिरता निम्ताउने गरी सरकारको नेतृत्व परिवर्तन पनि हुँदैन। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। लकडाउन लम्बिँदै गर्दा दैनिक ज्याला मजदुरी गर्ने विपन्न वर्गलाई गुजारा चलाउन धौधौ भइरहेको छ। विपन्न समुदायको उद्धारका लागि सरकारले स्थानीय तह मार्फत विभिन्न चरणमा राहत वितरण पनि गरिरहेको छ। राहत वितरणमा सरकारले 80 करोड भन्दा बढी रकम खर्च गरिसके पनि विपन्नहरू राहत पाउन पनि सकेका छैनन्। नगरपालिका 6 मा दैनिक गाउँ गाउँमा मादल बजाई जीविकोपार्जन गर्दै आइरहेका वादी समुदाय अहिले भोकको छटपटीमा छन्। मादल बजाउँदै गाउँ गाउँ पुग्न नपाएपछि उनीहरूको आम्दानी बन्द भएको छ। आम्दानीको स्रोत बन्द भएपछि भोकको सन्तासले छटपटिरहे पनि कसैको ध्यान पुग्न सकेको छैन। एक कट्टा जमिन छ, अब यता धान छन्, यहाँको नलकाको पानी बसिएर खाइयो। अहिले यताउति जानु छैन, त्यही सुरुको पानीमा न केही खाउँ भन्नु छैन, न गहुँ बेसीमा मिनमा काटौँ भन्नु छैन, म नसक्ने। नदी तरेर जानुपर्ने भएकाले राहत पुर्याउन कठिन भएको स्थानीय सरकारले जवाफ दिन्छ। नागरिक भोकको आर्तनादले छटपटिँदा पनि नगरपालिका नदी बहावको बहानामा टारिरहेको छ। राहतको विषयमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो यो भौगोलिक अवस्था पनि त्यस्तै छ। योभन्दा अगाडि हामीले मगाएको सामानहरू चाहिँ पुल पारी नै रोकिएको अवस्था छ। हामीले 350 कुइन्टल चामल, 50 कुइन्टल दाल र अनि त्यसपछि 2500 लिटर तेल अनि त्यसपछि 25 कुइन्टल नुन चाहिँ हामीले महाकाली पारी उता भीमदत्त नगरपालिका साइडतिर चाहिँ छ। अहिले हामीले उहाँबाट यहाँ ल्याउनको लागि अचानक पानी बढिदिन्छ। अस्ति हामीले ल्याएको तेलको डब्बाहरू चाहिँ केही पानीमा चाहिँ डुब्यो र त्यो भएको हुनाले पनि गाडी पनि जान सकिने अवस्था हुँदैन। यता भैरहवाको सिद्धार्थनगर नगरपालिकाले दोस्रो चरणको राहत वितरण गरिरहेको छ। तर मजदुरहरूले नगरपालिकाले राहत वितरणमा विभेद गरेको गुनासो गरेका छन्। नगरपालिकाको राहत वितरण मजदुरमुखी नभई मतदातामुखी भएको उनीहरूको गुनासो छ। नागरिकता जवन बा मांगे ताले नागरिकता न रहले नाते हमार फार्म नहीं भरले तो कहे जवन बा नागरिकता नहीं बा और हमें जवन बा तोहार नहीं मिली रहे कि जवन बा लगभग 30 साल हो गई। अब घर के खर्चा हर वर्ष से जवन बा काम चलावत बाटी गई लिखा हजुर त वो नाई वहाँ लिखा ना त्यहाँ बसा पस नहीं दिए ना अनि त्यहाँ आफ्नैमा झगडा गरेर अनि यसलाई पठाइदियो कि अफिस बन्द भएर पठाइदिएको। राहत लिन गए भन्छन् कि हुँदैन, नामै लेखे छैन भन्छ। कसरी अब अस्ति थोरै अब अलिअलि खाएर गरिरहेछन्, कामधाम लागेको छैन। मजदुरहरूले स्थानीय तहले हुँदा खानेलाई भन्दा पनि हुने खानेलाई राहत वितरण गरेको आरोप लगाएका छन्। तर सिद्धार्थनगर नगरपालिकाले विपन्न वर्गलाई नै राहत वितरण भइरहेको दाबी गरेको छ। यहाँ चाहिँ कामदारहरू थिए, जालजारी काम गर्थे, कारण वर्षमा यिनीहरू चाहिँ फेरि आफ्नो जिल्लामा जान नसकेर यहाँ चाहिँ भाडामा बसिरहेछन्। अब जानु पनि सकेका छैन, यहाँ गरी खाने चाहिँ उनीहरूको चाहिँ रोजगारी पनि भएन। त्यस्ता विपन्न भएकालाई पनि हामीले त्यसलाई पनि राखेका छौँ। अहिले धेरै परिवारहरूको पेट पाल्ने एकमात्र बाटो राहत बनेको छ। उनीहरू आफ्नो र परिवारको पेट पाल्न राहतकै मुख ताक्न बाध्य छन्। यस्तो समुदायलाई राहत वितरणका लागि कागजपत्रमा भन्दा मानवीयताको आधारमा राहत वितरणलाई व्यवस्थित बनाउन आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्ट र भैरहवा सहकर्मी विवेक विश्वकर्माको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। लकडाउनका कारण समस्यामा परेकाहरूलाई समाज उत्थान महिला मञ्चले राहत वितरण गरेको छ। लकडाउनका कारण समस्यामा परेका असङ्गठित क्षेत्रका मजदुर, अपाङ्गता भएका व्यक्ति र सुत्केरी महिलाहरूलाई राहत वितरण गरिएको हो। पहिलो चरणमा प्रति व्यक्ति 10 किलो चामल, 2 लिटर तेल, 1 किलो नुन र 2 वटा हात धुने साबुन 300 जनालाई राहत वितरण गरिएको संस्थाका अध्यक्ष निर्मला श्रेष्ठले बताउनुभयो। कार्यक्रम हो यो चाहिँ एकदमै निम्न स्तरको मजदुरहरू, अपाङ्ग, सुत्केरी, अन्धाहरूलाई नै हामीले रक्षित गरेर हामी यो चुलोसम्म एक हप्तासम्म हाम्रो चाहिँ कार्य समिति चाहिँ चुलोसम्म गएर हेरेर एकदमै वास्तविकै मान्छेको पहिचान गरेर वितरण।
काठमाडौँ महानगरपालिका वडा नम्बर 26 का अध्यक्ष खेमराज तिवारीले वडासँगको सहकार्यमा महिला मञ्चले राहत वितरण गरेको बताउनु भयो। लकडाउनको प्रक्रिया लामो भएमा पुनः राहतका प्याकेज घोषणा गरी वितरण गर्ने उहाँको भनाइ छ। चाहिँ कोही पनि भोकै बस्न नपर्ने स्थितिको सिर्जना चाहिँ हामीले गर्छौँ। हामी जुनसुकै परिस्थितिमा पनि हामी त्यस्ता व्यक्तिहरू जो खान नपाएर आफ्नो चुलो बल्दैन त्यसको लागि महानगरपालिका यस्ता विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा हामी त्यस्ता व्यक्तिहरूलाई आगामी दिनमा पनि यस्ता किसिमका राहतका प्याकेजहरू ल्याउँछौँ। नेपाल यातायात व्यवसायी महासङ्घका महासचिव सरोज सिटौलाले सङ्गठित क्षेत्रका मजदुरहरूलाई सम्बन्धित सङ्घ संस्थाहरूले राहत वितरण गरे पनि असङ्गठित क्षेत्रका मजदुर समस्यामा परेको बताउनु भयो। चितवनको रत्ननगर नगरपालिकाले बाँझो जमिनमा सामूहिक खेती गर्ने अभियान सुरु गरेको छ। नगरपालिकाभित्र बाँझो रहेका प्लटिङ तथा अन्य सार्वजनिक जग्गामा खेती सुरु गरिएको हो। ज्याला मजदुरी गरेर परिवार पाल्दै आएका विपन्न समुदायलाई उत्पादनशील क्षेत्रमा अग्रसर बनाउने उद्देश्यले बाँझो जमिनमा सामूहिक खेती सुरु गरिएको रत्ननगर नगरपालिकाले जनाएको छ। यो मानेमा चाहिँ अब बाँझो जग्गा राख्नु भनेको समस्या हुन्छ र हामीले जुन राहत बाँड्ने काम भयो नि हामी चाहिँ र लगभग हामीले 82 लाखको चाहिँ बाँड्यौँ। सम्भवतः देशैभरि यसरी कसरी बाँड्ने गऱ्यौँ। एकातिर जग्गा चाहिँ बाँझो रहने, एकातिर भोकभोकै मान्छेहरू मर्ने। अब यो कुराको चाहिँ अन्त्य गरिनुपर्छ भनेपछि हामीले चाहिँ नगरपालिकाको चाहिँ सम्मानित बोर्डले चाहिँ निर्णय गर्यो कि सोहोरैमा हामीसँग सार्वजनिक जग्गा कति छन्, हामी जुन जग्गा खोजेका छौँ त्यो पनि तर प्लटिङका जग्गा कति छन् त्यो पनि खोजेर अब त्यसलाई खेती गर्नुपर्छ। यदि चाहिँ उहाँहरूले गर्नुपर्छ, यदि गरेन भने नगरपालिकाले गर्नुपर्छ भन्ने मान्यताका साथ हामीले यो चाहिँ शुभारम्भ गरेको। रत्ननगर नगरपालिका वडा नम्बर 14 पिठुवामा रहेको करिब 30 बिघा बाँझो जमिनमा खेती गर्न सुरु गरिएको छ। नगरपालिकाले विपन्न वर्गका 300 परिवारलाई 50 समूह बनाई सामूहिक खेतीको सुरुवात गरेको हो। सामूहिक खेतीमा प्रोत्साहन गर्न नगरपालिकाले जमिन जोत्न तेल खर्चसँगै मकै र बोडीको बिउ उपलब्ध गराएको छ। यस्तै बाँझो जग्गा राख्नेलाई जरिवाना समेत गर्दै आएको छ। देशमा कोरोना संक्रमितहरू थपिँदै जाँदा देशैभर उच्च सतर्कता अपनाउन थालिएको छ। जिल्लामा आफूखुसी स्थानीय आउन थालेसँगै इलामको देउमाई नगरपालिकाले खोजी क्वारेन्टाइनमा राख्न सुरु गरेको छ। इलामको देउमाई नगरपालिकाले जिल्ला बाहिरबाट आएकाहरूलाई क्वारेन्टाइनमा राख्न सुरु गरेको छ। काठमाडौँ लगायत विभिन्न जिल्लामा अध्ययन तथा विभिन्न पेसामा काम गर्न गएकाहरू आफूखुसी घर फर्कन थालेपछि नगरपालिकाले सुरक्षित गराउन क्वारेन्टाइनमा राख्न थालेको हो। देउमाई नगरपालिकाले मङ्गलबारे बजारमा रहेको भानुभक्त माविमा 50 बेड क्षमताको क्वारेन्टाइन बनाएको छ। हालसम्ममा नगरपालिकाले देउमाई नगरपालिका 4 भानुभक्त माविमा 19 जना र देउमाई नगरपालिका 8 जितपुरमा 4 जनालाई क्वारेन्टाइनमा राखेको छ। न्यूनतम सेवा सुविधासहित क्वारेन्टाइनलाई व्यवस्थित गरेको छ। राम्रो भन्नुपर्छ त्यस्तो गुनासो खासै छैन। यहाँनिर खाना ओर्न पनि सबै कुरा ठिक छ हैन। हामी इलाममा पनि बस्यौँ 2 रात जति, हामीलाई इलाममा पनि राख्नु भएको थियो। इलाममा भन्दा हामीले धेरै यहाँ सहज पायौँ, धेरै कुरामा राम्रो पायौँ इलाम भन्दा। जिल्ला बाहिरबाट घर फर्किनेहरूबाट संक्रमण सर्ने भएकोले खोजी क्वारेन्टाइनमा राख्न थालिएको हो। चितपुरमा 15 गतेबाट र मङ्गलबारेमा 16 गतेबाट क्वारेन्टाइनमा मानिसलाई राख्न थालिएको छ। अझ क्वारेन्टाइनमा राख्नका लागि जनप्रतिनिधि र स्थानीयबाट खोजी कार्य थालिएको छ। उहाँहरूलाई बाहिरबाटै व्यवस्था गर्ने गरेका छौँ। यहाँबाट टाइममा उहाँहरूलाई चिया नास्ता खाजाको व्यवस्था यहीँ गरेका छौँ। पानीहरूकोदेखि लिएर सम्पूर्ण व्यवस्था यहीँभित्र हुने गरी मिलाएको छौँ। डिस्पेन्सरहरू राखेर तातो पानीहरू सबै त्यही गरेका छौँ। अनि वाइफाईको सुविधा अहिले अब यहाँ समय व्यतीत गर्नलाई गाह्रो हुन्छ कि भनेर वाइफाईको व्यवस्था रहेछ। 14 दिन क्वारेन्टाइनमा राखिने र थप 7 दिन होम क्वारेन्टाइनमा बस्नुपर्नेछ। क्वारेन्टाइनमा सुरक्षाका लागि इलाका प्रशासन कार्यालयबाट 2 जना सुरक्षाकर्मी र 2 जना कर्मचारी समेत खटाइएको छ। क्वारेन्टाइनमा बस्नेहरूको स्वास्थ्य परीक्षणका लागि प्राथमिक स्वास्थ्य केन्द्रबाट दैनिक 2 पटकसम्म स्वास्थ्य चेक जाँच समेत गरिदिएको छ। माउन्टेन टेलिभिजनका लागि इलाम सहकर्मी टीका खतिवडाको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।
कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले घोषणा गरेको लकडाउनको 41औं दिन आज पनि काठमाडौँ उपत्यकासहित देशैभरका शहर बजार सुनसान रहेका छन्। गत चैत 11 गतेबाट जारी गरिएको लकडाउनमा अत्यावश्यक र पास भएका सवारी साधन मात्रै सञ्चालनमा आएका छन्। लकडाउनका कारण कोरोना संक्रमण नियन्त्रणमा ठूलो सहयोग पुगेको भन्दै सरकारले वैशाख 25 गतेसम्मलाई लकडाउन थप गरेको छ। यद्यपि लकडाउन लम्बिँदै जाँदा अहिले धेरैले लकडाउनको उल्लङ्घन गर्दै सवारी साधन सञ्चालन गरिरहेका छन्। पछिल्लो समय सरकारले लकडाउनको कडाई गर्न निर्देशन दिए पनि काठमाडौँका विभिन्न चोकमा सवारीको चाप बढेको छ। आज पनि प्रहरीले लकडाउन उल्लङ्घन गर्नेलाई कारबाही गरिरहेको छ। जारी लकडाउनका कारण दैनिक ज्याला मजदुरी गरेर खाने वर्ग भने समस्यामा परेका छन्। यस्तै काठमाडौँ उपत्यका बाहिर पनि लकडाउनको कडाईका साथ पालना गरिएको छ। 77 वटै जिल्ला र 7 प्रदेशका शहर बजार सुनसान छन्। जारी लकडाउनमा राजमार्गमा पनि अत्यावश्यक बाहेकका सवारी साधन चलेका छैनन्। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। महोत्तरीमा बितेको 3 दिनभित्र 10 जनाको रहस्यमय मृत्यु भएको छ। जिल्लाको भङ्गाहा नगरपालिकाको मेघनाथ गुरहन्ना र मझौलिया गाउँ बर्दिवास नगरपालिकामा गरी 10 जनाको रहस्यमय मृत्यु भएको छ। विषाक्त मदिरा सेवनले गर्दा मृत्यु भएको आशंका गरिएको छ। महोत्तरीको भङ्गाहा नगरपालिका 7 मेघनाथ गुरहन्नमा पछिल्लो केही दिनभित्र 7 जनाको मृत्यु भएको छ। शनिबार बर्दिवास नगरपालिकामा 4 जनाको मृत्यु भएको छ। यो सँगै रहस्यमय मृत्यु हुनेको संख्या 11 पुगेको छ। मृत्यु हुनेहरूले अत्याधिक घरेलु मदिरा सेवन गर्दै आइरहेकाले उनीहरूको विषाक्त मदिरा सेवनका कारण ज्यान गएको हुन सक्ने स्थानीय र जनप्रतिनिधिहरूले आशंका गरेका छन्। यसअघि जिल्लाको मनरा सिसवा नगरपालिका 1 मा समेत अवैध घरेलु मदिरा सेवनका कारण 4 जनाको मृत्यु भएको थियो। यता नगरपालिकाका मेयर सञ्जीव शाहले अवैध मदिरा पसलहरू बन्द गराउन कडा कानुनी व्यवस्था नभएका कारण कठिनाई भइरहेको बताउनु भएको छ। जानकारी अनुसार अब 100% पोस्टमार्टम रिपोर्ट आएपछि मात्रै हो, तर अहिलेसम्मको अवस्था यसो बुझ्दाखेरि त्यो प्रायः जसो यसमा खोलाइदारूको कारणले यसो। यस नगरपालिकामा लकडाउनका समयमा पनि लुकीछिपी मदिरा भट्टीहरू सञ्चालनमा रहेको यस घटनाले प्रष्ट पारेको छ। कोरोना भाइरसले विश्व त्रसित भइरहेका बेला केही स्थानीय भने उनीहरूको मृत्यु कोरोनाको कारण भएको हो कि भन्ने आशंकाले त्रसित छन्। त्रास हटाउन उनीहरूको स्वाब परीक्षणका प्रक्रियाहरू पनि भइरहेका छन्। यता महोत्तरी जिल्ला स्वास्थ्य कार्यालयले पनि उनीहरूको मृत्युको कारण विषाक्त मदिरा नै हुन सक्ने आशंका गरेको छ। उहाँहरूको पनि अड्कल के छ भने त्यो ठरा रक्सीहरू जुन गाउँघरमा बेच्छन् त्यो रक्सी नै खाने व्यक्ति हो र यहाँसम्म रक्सी बनाउने व्यक्ति जो हुनुहुन्थ्यो एकजना सिंहजी, उहाँको पनि मृत्यु भएको छ र त्यो उहाँको घरबाट पनि प्रहरीले केही रक्सीका स्याम्पलहरू लिएर जानुभएको छ। त्यो प्रहरीले आफ्नो अनुसन्धान आफ्नो किसिमले गर्नुहुन्छ। र अहिलेसम्मको कुरा हेर्दाखेरि वास्तविक त्यो अल्कोहोलिजम ओभर भएर हैन रक्सीहरू धेरै खाने मान्छे र रक्सीमै कुनै किसिमको विषादीहरू र त्यसको तारतम्य नमिलेको कम्पोजिसन नमिलेको कारणले गर्दाखेरि यो भएको हुन सक्छ। विषाक्त मदिराकै कारण उनीहरूको मृत्यु भएको हुन सक्ने अनुमान गरिए पनि मृत्यु के कारणले भयो भन्ने बारे कुनै पुष्टि भएको छैन। घटना भएपछि प्रहरीले स्थानीय रामबाबु चौधरीको घरमा खानतलासी गर्दा 800 लिटर रक्सी बनाउने कच्चा पदार्थ बरामद गरी नष्ट गरेको छ। चौधरी हाल फरार भएका छन्। यसअघि घटनाको अनुसन्धानको लागि प्रहरीले 4 जनालाई नियन्त्रणमा लिएको छ। माउन्टेन टेलिभिजनका लागि महोत्तरी सहकर्मी गोपाल झाको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिकामा गएको हिम पहिरोमा परेर बेपत्ता भएका 7 जनाको शव पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पुर्याइएको छ। गत वर्षको माघ 3 गते अन्नपूर्ण गाउँपालिका वडा नम्बर 11 मा पर्ने हिङकु केव इलाकामा गएको हिम पहिरोमा बेपत्ता भएका 3 जना नेपाली गाइड तथा 4 जना कोरियन पर्यटकको शव शनिबार पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पुर्याइएको नेपाली सेनाले जनाएको छ। नेपाली सेनाको पश्चिम प्रेतना हेडक्वार्टरको समन्वयमा विशेष फौज बाहिनी अन्तर्गत पोखरामा रहेको 2nd रेन्जर बटालियनबाट खटिएको खोज तथा उद्धार टोलीले 2 जना नेपाली गाइड र 3 जना कोरियन पर्यटकको शव शुक्रबार पहिले नै फेला पारिसकेको थियो। टोलीले शनिबार थप 1 जना नेपाली र 1 जना कोरियनको शव फेला पारेर पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पुर्याएको हो।
रूपन्देहीमा एकजना पुरुषमा कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि पुनर्हवा गाउँ सील गरिएको छ। कोटही माई गाउँपालिकाको मजगावा स्थित श्री मर्चवार आदर्श उच्च माविको क्वारेन्टाइनमा रहेका सोही गाउँपालिकाका 25 वर्षीय पुरुषमा संक्रमण पुष्टि भएको हो। संक्रमण पुष्टि भएपछि कोटही माई गाउँपालिका 1 को पुनर्हवा गाउँ सील गरिएको हो। अर्को आदेश नभएसम्म सील गरिएको उक्त गाउँका आवत जावत गर्न प्रतिबन्ध लगाइएको छ। गाउँसहित बाहिरी क्षेत्रमा चारैतिर प्रहरी परिचालन गरिएको छ। गाउँलेलाई खाद्यान्न र आपतकालीन समस्याको समाधानका लागि स्थानीय तह र प्रशासनले समन्वय गर्नेछन्। भारतको दिल्लीमा मजदुरी गर्दै आएका संक्रमित युवा वैशाख 5 गते सम्मरीमाई गाउँपालिकाको ठोठरी नाकाबाट लुकेर प्रवेश गरेका थिए। वैशाख 17 गते क्वारेन्टाइनमा रहेका 10 जनाको स्वाब संकलन गरी परीक्षण गर्दा ती युवामा संक्रमण पुष्टि भएको हो। अहिले ती युवा अस्थायी विशेष कोरोना अस्पताल बुटवलमा उपचाररत छन्। उनको स्वास्थ्य अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ। लकडाउनका कारण नेपालमा अलपत्र परेका 54 देशका 303 नागरिक शनिबार फ्रान्सको पेरिसका लागि उडेका छन्। फ्रान्सेली दूतावासले चार्टर गरेको यो उडान दोहाबाट सोझै पेरिस आनेछ। कतार एयरवेजको वाइड बडी विमानले दोहामा 1 घण्टा इन्धन थप्ने, क्याटरिङ र सरसफाई गरेर पेरिससम्मको उडान गर्नेछ। विमानमा युरोप तथा दक्षिण अफ्रिका, इजरायल, अमेरिका र क्यानाडा लगायतका देशको 303 यात्रुसहित 4 शिशु रहेको बताइएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मुलुक अहिले कोभिड-19 कोरोना भाइरसको संक्रमणले रोमलिरहेको छ। यो विपदको घडीमा लडिरहेको अवस्था छ। लकडाउन भएसँगै आर्थिक क्षेत्रमा निकै असर परिरहेको छ। तर अहिले सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा 2/3को सरकारले अहिले राज्य चलाइरहेको छ। तर पनि नेकपा नै आफै विवादमा रोमलिरहेको अवस्था छ। पछिल्ला विभिन्न प्रकरणले सत्तारूढ दल नेकपा रोमलिएको छ। यसैबीच प्रधानमन्त्री एवं सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले आत्मआलोचना गर्नुभएको छ। हिजो बालुवाटारमा बसेको नेकपा सचिवालय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले आत्मआलोचना गर्नुभएको छ र स्थायी कमिटिको बैठक वैशाख 25 गते बोलाउने निर्णय पनि भएको छ। यो विषयमा हामी थप जानकारी दिने प्रयास गरिरहेका छौँ। यो विषयमा हामीलाई थप जानकारी गराउनको लागि यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता टोप बहादुर रायमाझी हुनुहुन्छ। माननीयज्यू, हेलो माननीयज्यू, स्वागत छ यहाँलाई माउन्टेन प्राइम न्युजमा। धन्यवाद छ। हजुर, अब प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीले हिजो बालुवाटारमा बसेको बैठकमा आत्मआलोचना पनि गर्नुभएको छ। तपाईँले बारम्बार रूपमा सामाजिक सञ्जालहरूमा जुन किसिमले प्रतिक्रियाहरू दिइरहनु भएको छ त्यही अनुसार नै हिजोको बैठकमा भएको छ। अब यसलाई कसरी हेरिरहनु भएको छ? मैले यो बैठकलाई ज्यादै नै ऐतिहासिक र महत्त्वपूर्ण बैठकको रूपमा लिएको छु र यो बैठकले ज्यादै नै दूरगामी प्रकारको महत्त्व राख्दछ। यति बेला केही समयदेखि यता नेकपामा जुन प्रकारको विवादहरू, अन्तर्विरोधहरू, समस्याहरू देखा परेको थियो, त्यो समस्याहरू वैचारिक राजनीति प्रकारको समस्या थिएन। त्यो मनोविज्ञानसँग सम्बन्धित समस्या थियो, त्यो कार्यशैलीसँग सम्बन्धित समस्या थियो, त्यो चाहिँ पावर सेयरिङसँग सम्बन्धित समस्याहरू थिए। ती समस्याहरू हामीले पार्टीभित्र अलिक समय लिएर परिस्थिति मिलाएर हामीले त्यसलाई गम्भीर रूपमा पार्टीको सचिवालयमा, स्थायी कमिटीमा, आवश्यक पऱ्यो भने केन्द्रीय समितिमा बसेर हामीले त्यसको निदान भन्नुहोस् निराकरण गर्न सकिन्थ्यो। तर त्यो चाहिँ हाम्रो अन्तर्विरोध, हाम्रो विवाद एक प्रकारले भने छताछुल्लो रूपमा अगाडि बढ्यो र त्यो छताछुल्लो अगाडि बढिसकेपछि एकले अर्कालाई निषेध गर्ने र पार्टी फुटको स्थितिसम्म जान्छ कि भन्ने शङ्कासम्म हुने स्थिति आयो। त्यो विवादलाई देशी विदेशी प्रतिक्रियावादीहरूले पनि त्यसलाई उपयोग गरेर नेकपा विश्व कम्युनिस्ट आन्दोलनमा जुन किसिमको एउटा नयाँ सन्देश दिइरहेको छ नेपालबाट, यसले सरकारबाट दिएछ, पार्टी निर्माणको हिसाबले दिइरहेछ,
त्यसलाई कमजोर पार्नको लागि मैले भनिसकेँ देशी विदेशी शक्तिहरू यसलाई फुटाउने र यसलाई तहस पार्न लागिरहेका थिए। अब त्यो कुरा देखिसकेपछि हामीले एकले एक अर्कालाई निषेध होइन, अब पार्टी विभाजनतिर होइन, हाम्रा समस्याहरूलाई विधिसङ्गत तरिकाले हल गर्नुपर्छ भनेर मैले मान्यता राखेको थिएँ। त्यसै विषयमा मैले निरन्तर रूपमा आफ्नो बाहिर रूपमा कम र आन्तरिक रूपमा ज्यादै नै मेहनत गर्ने, ज्यादै नै चाहिँ कोसिस गरिएको थियो र धेरै नेता कार्यकर्ताले र वरिष्ठ नेताहरूले पनि यसलाई ज्यादै नै गम्भीरतापूर्वक लिनुभयो र उहाँहरूले चाहिँ यसलाई चाहिँ गृह कार्य गर्नुभयो र चाहिँ सचिवालयको बैठकमा एउटा निष्कर्षमा जाने जुन किसिमको चाहिँ एउटा निर्णय गर्नुभएको छ। म उहाँहरूलाई, सचिवालय कमिटीलाई, पार्टी अध्यक्षहरूलाई, पार्टीका वरिष्ठ नेताहरूलाई, टोटल कमिटीलाई म हार्दिक बधाई दिन चाहन्छु। यसलाई उहाँहरूलाई मात्रै होइन, म नेपाली जनता र पार्टी सम्पूर्ण कार्यकर्ता, शुभचिन्तक, समर्थनहरूलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। हामी फेरि एकपटक यो विवादबाट, यो जन्चरबाट हामी फेरि चाहिँ पार भएका छौँ। यसमाथि हामीले विजय हासिल गरेका छौँ। अब हाम्रा कमी कमजोरीहरूको विषयमा हामीले गम्भीरतापूर्वक हामी छलफल गर्छौँ। हाम्रा समस्याको विषयमा, हाम्रा सम्भावनाको विषयमा, हाम्रा उपलब्धिको विषयमा हामी गम्भीर रूपमा छलफल गर्छौँ, समय लिएर गर्छौँ र पार्टीलाई फेरि एक ढिक्का बनाएर वैचारिक राजनीति, सांगठनिक विधि, प्रक्रिया, मापदण्डको हिसाबले हामीले स्पष्ट गरेर पार्टीलाई हामी सशक्त बनाएर लैजान्छौँ। सचिवालय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले आत्मआलोचना गर्नुभएको छ। यो आत्मआलोचना गरेको विषयलाई कसरी हेर्न सकिन्छ? यो सकारात्मक हो? पार्टीभित्रको के गर्नुभयो त्यो कुरा अहिले हामीले त्यसलाई सकारात्मक कि नकारात्मक के गर्नुभयो भन्ने कुरा त पार्टीभित्रका आन्तरिक कुराहरू होइन। त्यसलाई हामीले बढी चाहिँ बाढी चर्चाको विषय बनाउनु पर्ने आवश्यक छैन। कसले आत्मआलोचना गर्नुभयो, कसले चाहिँ के भन्नुभयो भन्ने कुरा त्यो गौण कुरा हो। हाम्रो मुख्य कुरा भनेको हामीले पार्टी फुटबाट बचाउने, हाम्रो यो कोरोनाको विरुद्धमा लड्ने स्थितिमा पार्टीलाई चाहिँ फेरि बसतिर धकेलेर एकले अर्कालाई निषेधतिर लैजाने र फेरि चाहिँ के छ भने यो कोरोनाबाट पनि हामी चाहिँ उम्किन नपाउने जो स्थिति थियो, हामीले फेरि त्यसबाट हामीले एकताबद्ध भएर हामी कोरोनाको विरुद्धमा, हाम्रा गलत प्रवृत्तिको विरुद्धमा हामी लड्ने र हामी एकताबद्ध भएर जाने जुन किसिमको परिस्थिति सिर्जना भएको छ, जुन समझदारी भएको छ, जुन निर्णय भएको छ, त्यो कुरा महत्त्वपूर्ण हो। जस्तो स्थायी कमिटीको बैठक अब वैशाख 25 गते बोलाउने निर्णय गरिएको छ। अब यो स्थायी कमिटी बैठक वैशाख 25 गतेको बैठकपछि कतातिर जाला, के अनुमान गर्न सकिन्छ? हामी जे चाहिँ समझदारी र निर्णय गरेको छ अब त्यही ओरिएन्टेसनमा जान्छ, अर्को विकल्पै छैन। अब हामी एउटा चाहिँ एकताबद्ध भएर जानुको विकल्प छैन। त्यो कुराको चाहिँ ज्यादै नै एउटा चाहिँ समझदारी भएको छ, सुझबुझ भएको छ, निर्णय भएको छ र त्यसलाई हामीले अब फलो गरेर जान्छौँ। अब सचिवालयको बैठक त्यसै लम्बा चौडा धेरै लामो हुँदैन जस्तो लाग्छ मलाई, मेरो व्यक्तिगत कुरा हो यो। तर चाहिँ के छोटो 1-2 दिनमा अब सिद्धिन्छ र यो सचिवालय गरेको निर्णयलाई धेरै क्षेत्रबाट, धेरै ठाउँहरूमा, धेरै स्तरमा छलफल त भइसकेको छ, भइसकेको छ भनौँ न। धेरै नेताहरूको बिचमा छलफल भइसकेको छ र यो निष्कर्ष निस्किया हुनाले अब त्यसलाई औपचारिक बैठक बसेर त्यसलाई अझ परिमार्जित परिष्कृत गरेर जाने र पार्टीलाई एक ढिक्का बनाएर लैजाने विषयमा नै त्यो चाहिँ अगाडि बढ्छ। यहाँको जानकारीको लागि धेरै धेरै धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता टोपबहादुर रायमाझी। प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीले हिज बालुवाटारमा बसेको सचिवालय बैठकमा आत्मआलोचना गर्नुभएको छ। यो सँगसँगै सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक आगामी 25 गते बस्ने निर्णय पनि भएको छ। अब यो निर्णय बीचमा 25 गते पछि अब कसरी अगाडि बढ्ला र यो कोरोनाबाट लडिरहेको अवस्थामा, नेकपा विवादमा चुलिरहेको अवस्थामा कसरी एकजुट भएर अगाडि बढ्ला, यो विषयमा जान्ने प्रयास गरेका थियौँ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा
लकडाउनका कारण समस्यामा परेका उद्योगहरूलाई ऊर्जा प्रदान गर्ने गरी बजेट ल्याउनु पर्ने उद्योग वाणिज्य महासंघका उपाध्यक्ष चन्द्रप्रसाद ढकालले बताउनु भएको छ। उपाध्यक्ष ढकालले मध्यकालीन र दीर्घकालीन योजनासहित उद्योग प्रतिष्ठानहरूलाई ऊर्जा मिल्ने व्यवस्था गर्ने बजेट आउनुपर्ने बताउनु भएको। उहाँले कोरोना भाइरसका कारण लकडाउन गरिएपछि उद्योग प्रतिष्ठानहरू बन्द रहेको र बेरोजगारीको समस्या देखिएको भन्दै बजेट मार्फत नै संरक्षण गरिनुपर्नेमा जोड दिनुभयो। यस्तै सरकारको राजस्व आमदानी बढाउन पनि उद्योग प्रतिष्ठानहरूलाई जोगाउनु पर्ने उपाध्यक्ष ढकालको भनाइ छ। अहिलेको यो अवस्था सरसर्ती चाहिँ हेर्दाखेरि सबै उद्योग प्रतिष्ठानहरू चाहिँ बन्द भएको चाहिँ अवस्था चाहिँ छ। एक किसिमले चाहिँ हेर्दाखेरि रोजगारीको चाहिँ हिसाबले भन्दाखेरि तपाईँको पुरै नै भन्नाले चाहिँ यो जुन श्रमिकहरू चाहिँ काम नगरेको चाहिँ अवस्था चाहिँ छ भने व्यवसायको हिसाबमा पनि ठप्प भएको अवस्था छ। यो खास गरेर नेपालमा मात्रै भन्दा पनि यो अहिलेको यो अवस्था भनेको वर्ल्ड वाइड रूपमा नै वास्तवमा चाहिँ लकडाउन भएको चाहिँ अवस्था छ। देशभित्र बढ्ने बेरोजगारी र वैदेशिक रोजगारीबाट फर्केर आउनेहरूको संख्या ठूलो हुने भएकाले उनीहरूको व्यवस्थापनका लागि पनि बजेटको प्रकृति फरक हुनुपर्ने उपाध्यक्ष ढकालले उल्लेख गर्नुभयो। उहाँले सरकारको आमदानी बढ्ने खालको बजेट आउनुपर्ने बताउनुभयो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाको खाद्य तथा औषधि मन्त्रालय एफडीएले कोरोना भाइरसको उपचारमा रेमडेसिभिर औषधिको प्रयोग गर्ने अनुमति दिएको छ। अमेरिकी कम्पनीले बनाएको रेमडेसिभिर यो औषधि आपतकालीन रूपमा प्रयोगको लागि अमेरिकाको खाद्य तथा औषधि मन्त्रालयले अनुमति दिएको हो। यो औषधि कोरोना भाइरस संक्रमणको कारण अस्पतालमा भर्ना भएका बिरामीलाई दिइनेछ। गिलेड कम्पनीले निर्माण गरेको रेमडेसिभिर औषधि कोरोना भाइरसको लागि प्रभावकारी देखिएको अमेरिकाको सरकारी अध्ययनले देखाएको थियो। इबोलाका लागि विकसित गरिएको रेमडेसिभिर नामक औषधिको प्रयोगले कोरोनाका बिरामी निको हुन सहयोग पुग्ने स्पष्ट आधार भेटिएकोले अमेरिकी अनुसन्धानकर्ताहरूले दावी गरेका थिए। रेमडेसिभिरको सेवनबाट संक्रमितहरू औसतमा 11 दिनमा निको भएर घर फर्किन सक्छन्। यो औषधिले मृत्यु हुनेको संख्यामा पनि कमी आउन सक्ने बताइएको छ। कोरोना भाइरसको औषधि अहिलेसम्म पत्ता नलागेको र अझै यसको खोप आउन 1 वर्षभन्दा लामो समय लाग्न सक्ने अवस्थामा कोरोना भाइरस नियन्त्रणको लागि रेमडेसिभिर प्रयोग गर्न सक्नेछ। यसैबीच गिलेडले 15 लाख सीसी औषधि अनुदानमा दिने र यसको उत्पादन बढाउने निर्णय गरेको छ। विश्वभर विभिन्न अड्कलबाजी चलिरहँदा उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उन 20 दिनपछि एउटा सार्वजनिक कार्यक्रममा देखा पर्नु भएको छ। राजधानी प्योङयाङ नजिकै रहेको सनचेन स्थित एउटा मल कारखानाको उद्घाटन समारोहमा नेता किम, बहिनी किम यो जोङ सहित सहभागी भएको उत्तर कोरियाली समाचार संस्था कोरियन सेन्ट्रल न्यूज एजेन्सी KCNAले जनाएको छ। नेता किमले कारखानाको उद्घाटन गरेपछि उहाँको सम्मानमा सबैले ताली बजाएको पनि KCNAले उल्लेख गरेको छ। यो कार्यक्रमको तस्बिर पनि सार्वजनिक भएको छ। उत्तर कोरियाको आधिकारिक रोदोङ सिनमन पत्रिकाको वेबसाइटमा प्रकाशित ती तस्बिरहरूको स्वतन्त्र पुष्टि पनि भएको छैन। गत अप्रिल 15 मा आफ्ना दिवंगत हजुरबुवा एवं उत्तर कोरियाका संस्थापक नेता किम इल सँगको जन्म जयन्ती समारोहमा उपस्थित नभएपछि किम जोङ उनको स्वास्थ्य अवस्थाबारे विभिन्न अड्कलबाजी भएका थिए। त्यस्तै अप्रिल 25 को कोरियाली सेना स्थापना दिवसमा पनि सहभागी नभएपछि किमको सम्बन्धमा विश्वभर कौतूहलता थियो। अब पालो खेल समाचारको। इंग्ल्यान्डको फुटबल क्लब लिभरपुलले नयाँ सिजनमा खेलाडी अनुबन्धन नगर्ने भएको छ। कोरोना भाइरसका कारण आर्थिक समस्या भएपछि लिभरपुलले यो सिजनमा एकजना पनि खेलाडीमा रकम खर्च नगर्ने भएको हो। कोरोनाका कारण प्रिमियर लिग स्थगित भएपछि क्लबमा ठूलो आर्थिक समस्या भएको भन्दै यो सिजनमा कुनै नयाँ खेलाडी नभित्राउने लिभरपुलले निर्णय गरेको हो। लिभरपुलले पछिल्लो 3 वर्षदेखि आँखा लगाएका 2 खेलाडी
टिमो वेर्नेर र होङ सिम ओवरलाई भित्राउने तयारी गरेको थियो। यसका लागि लिभरपुलले 4 करोड पाउन्डसम्म खर्चने भएको थियो। अहिले लिभरपुलले अर्को सिजनका लागि बजेट बनाउन सुरु गरेको छ। हरेक खेलको आम्दानी गुमाउँदा लिभरपुललाई एक दिनमा 30 लाख पाउन्ड नोक्सानी भइरहेको छ। यदि प्रिमियर लिग बन्द रङ्गशालामा बोलाइयो भने लिभरपुलले 10 करोड पाउन्ड नोक्सानी बेहोर्नेछ। माउन्टेन प्राइम न्युजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी माउन्टेन प्राइम न्युजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेकपा सचिवालय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा आत्मआलोचना। स्थायी कमिटी बैठक वैशाख 25 गतेलाई राखियो। नेपालमा पछिल्लो 24 घण्टामा 1252 वटा कोरोना भाइरसको नमुना परीक्षण गरियो। सबैको नतिजा नेगेटिभ। अहिलेसम्म 59 जनामा कोरोना संक्रमण। सरकार फेरबदलको चक्करबाट मुलुकमा अस्थिरताको पुनरावृत्ति गरिँदै सत्तारूढ नेकपा भित्रको विवादको बहानामा सत्ता परिवर्तन गर्नु जनमतको बर्खिलाप। लम्बेतान लकडाउनका कारण विपन्न वर्गहरूमा भोकको छटपटी। सरकारको करोडौं राहत पनि विपन्न बस्तीमा अझै पुगेन। महोत्तरीमा बितेको 3 दिनभित्र 10 जनाको रहस्यमय मृत्यु। विषाक्त मदिरा सेवनका कारण ज्यान गएको हुन सक्ने आशंका। स्थानीय त्रसित। अमेरिकाको खाद्य तथा औषधि मन्त्रालयद्वारा इबोलाका लागि विकसित गरेको रेमडेसिभिर औषधि प्रयोग गर्न अनुमति। आपतकालीन रूपमा प्रयोग गर्न पाइने। र इङ्ल्यान्डको फुटबल क्लब लिभरपुलले नयाँ सिजनमा खेलाडी अनुबन्ध नगर्ने। कोरोनाका कारण आर्थिक समस्या भएपछि खेलाडी नभित्राउने लिभरपुलको निर्णय। माउन्टेन प्राइम न्युज अहिलेलाई सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।